डायबिटिजलाई यो कहिले निको नहुने रोगको रूपमा पनि चिन्ने गरिन्छ अथवा यसलाई चाहिँ अनक्युरेबल डिजिज भन्ने गरिन्छ। र यो डायबिटिज लागेपछि यो डायबिटिजमा मात्रै सीमित हुँदैन यो रोग, यसले अन्य रोगलाई पनि निम्त्याउने गर्छ। त्यसैले यसलाई भनिन्छ यो बढ्दै जाने र बढाउँदै जाने, आफू पनि बढ्ने र अरूलाई पनि बढाउने, आफू स्वयं डायबिटिज पनि बढ्दै जाने र रोग शरीरमा अन्य रोग पनि बढाउँदै जाने भएकोले यो रोगलाई प्रोग्रेसिभ डिजिज पनि भन्ने गरिन्छ। नमस्कार, म निरन श्रेष्ठ। आज यो डायबिटिजको 8वटा स्टेजको बारेमा हामी अलिकति चर्चा गरौँ। डायबिटिजको 8वटा स्टेजको स्टेज नम्बर 1 मा के हुन्छ भने इन्सुलिन रेसिस्टेन्सको सुरुवात हुन्छ। इन्सुलिन रेसिस्टेन्सको सुरुवात भनेको के हो, अलिकति यसलाई सुरुबाट कुरा गरौँ। हामी खानेकुरा खान्छौँ, खानेकुरामा जुन कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेट खाएपछि शरीरबाट ग्लुकोज निष्कासन हुन्छ। त्यो ग्लुकोज गएर रगतमा मिसिन जान्छ अनि रगतमा मिसिएको ग्लुकोजलाई शक्तिमा परिणत गर्नको लागि, इनर्जीमा परिणत गर्नको लागि यसलाई सेल्सभित्र राखिदिनु पर्ने हुन्छ, पचाइदिनु पर्ने हुन्छ। त्यो सेल्सभित्र पचाउनको लागि, राख्नको लागि के क्यारियरको रूपमा केले काम गर्छ भने इन्सुलिनले काम गर्छ। इन्सुलिन भनेको हाम्रो पानक्रियाजबाट निस्किने एक किसिमको हार्मोन हो। त्यो हार्मोन निस्किएपछि ब्लडमा भएको ग्लुकोजलाई उठाएर लगेर सेल्सभित्र हालिदिन्छ र सेल्स इनर्जाइज हुन्छ र आफ्नो काम स्मुथली यसले सम्पादन गर्छ। तर सेल्सले यति मात्रै ग्लुकोज लिन्छ जति उसलाई आवश्यक छ, जति उसले खपत गर्न सक्छ, अथवा जति उसँग स्टोरेज क्यापेसिटी छ त्यो भन्दा बढी यसले एकोमोडेट गर्न सक्दैन। तर हामी के गर्छौँ भने बढी कार्बोहाइड्रेट खाइदिन्छौँ, पटक पटक खान्छौँ, धेरै खान्छौँ। जति बढी कार्बोहाइड्रेट शरीरमा जान्छ त्यति नै बढी ग्लुकोज निष्कासन हुन्छ। जति बढी ग्लुकोज निष्कासन हुन्छ त्यति नै बढी त्यो ग्लुकोजलाई क्यारी गर्नको लागि इन्सुलिनको प्रोडक्सन हुन्छ। जति इन्सुलिन बढी प्रोडक्सन हुन्छ त्यति नै सेल्सले आफूलाई सावधान बनाउँछ। अब धेरै भयो, आवश्यकताभन्दा बढी त उसले लिन सक्दैन, नसकेपछि सेल्सबाट त्यहाँ सतर्क सावधान हुन्छ। अनि यता इन्सुलिन चाहिँ बढ्दै गएकोले गर्दाखेरि अब उसको जाने ठाउँ, राख्ने ठाउँ, थुपार्ने ठाउँ त त्यही हुन्छ, त्यही लगाएर थुपार्नको लागि अगाडि बढ्छ त्यो। अनि सेल्सले त्यहाँ आफ्नो प्रतिकार जनाउँछ त्यहाँ। अनि सुरुवाती अवस्था यो हो, यो झगडाको सुरुवात यही हो। यो मनमुटावको बीजारोपण चाहिँ डायबिटिजमा यहीँबाट हुन्छ। यो फर्स्ट स्टेज, स्टार्टिङ स्टेज यो हो। यसपछि अनि यो 2-3 वर्ष यो कन्डिसनमा अगाडि बढ्छ। त्यसपछि दोस्रो स्टेजमा पुग्छ। दोस्रो स्टेजमा पुगेपछि इन्सुलिन अत्यधिक बन्न थाल्छ। इन्सुलिनको मात्रा झन्झन बढ्दै जान्छ। त्यसरी इन्सुलिनको मात्रा बढ्दै गएपछि के हुन्छ भने त्यसले आफ्नो शक्तिलाई बढाउँदै लिएर जान्छ। किनभने इन्सुलिनको सङ्ख्या बढी भएपछि शक्ति बढ्यो, शक्ति बढेपछि के गरिदिन्छ भने जबरजस्ती लगेर त्यो ग्लुकोजलाई त्यो सेल्सभित्र लगेर कोचरिदिने काम गर्छ। अनि सेल्स पनि आफूलाई अझ बलियो बनाउँछ, प्रतिकारमा उत्रिन्छ। अनि त्यहाँ द्वन्द्वको लेभल बढ्न जान्छ। अनि यतिखेर केही सिम्टमहरू देखिन्छ शरीरमा, जस्तै वेट बढ्नु, पेटको साइज बढ्नु, पेट बाहिर निस्किनु, अथवा चाहिँ किडनी ड्यामेज, किडनीमा केही कम्प्लिकेसन देखिनु, अथवा चाहिँ त्यहाँ इन्फ्लामेसन देखिनु,
रिप्रोडक्टिभ सिस्टममा असर पर्नु, मेलको रिप्रोडक्टिभ सिस्टममा असर पर्नु, अथवा चाहिँ भन्छौँ यसलाई चाहिँ इरेक्टाइल डिस्फङ्सन अथवा इम्पोर्टेन्सी बढ्नु, अथवा फिमेलहरूमा पिसिओडी, पोलिसिस्टिक ओभरियन डिजिज भन्छौँ, त्यस्तो किसिमको समस्याहरू देखा पर्छ। र हाम्रो एउटा ब्लड भेसल्स हुन्छ, बडो मसिनो ब्लड भेसल्स हुन्छ, जसलाई हामी चाहिँ क्यापिलरिज भन्छौँ। त्यो क्यापिलरिजको भित्र भागमा एउटा लेयर जस्तो हुन्छ, त्यो लेयर बडो मसिनो झिल्ली जस्तो लेयर हुन्छ, जसलाई इन्डोथेलियम लेयर भन्ने गरिन्छ। त्यो इन्डोथेलियम लेयरमा इन्फ्लामेसन सुरु हुन्छ र ठाउँ ठाउँमा क्लटिङ हुन जान्छ, ब्लड क्लटिङ देखिन थाल्छ। त यस्तो किसिमकै समस्या देखिन्छ, तर यो पनि 1-2 वर्ष चल्छ। अनि हामी तेस्रो अवस्थामा पुग्छौँ। तेस्रो अवस्थालाई लो ब्लड सुगरको स्टेज पनि भन्ने गरिन्छ। यतिखेर एउटा पेकुलियर किसिमको फेनोमेना देखिन्छ ब्लडमा, जुन चाहिँ के हो भने ब्लड सुगरको लेभल चाहिँ घटेको देखिन्छ, जसलाई रियाक्टिभ हाइपरग्लाइसेमिया अथवा रियाक्टिभ हाइपोइन्सुलिमिनिया पनि भन्ने गरिन्छ। यसमा के हुन्छ भने हामी कार्बोहाइड्रेट खान्छौँ, कार्बोहाइड्रेट खाएपछि ग्लुकोज निस्किन्छ, त्यो चाहिँ सधैँको जस्तै एउटा चाहिँ टेन्डेन्सी हो। तर अबको अवस्थामा यो थर्ड स्टेजमा चाहिँ के हुन्छ भने अलि फरक किसिमको एउटा चाहिँ प्रवृत्ति देखिन्छ शरीरमा। त्यो के हो भने हामीले कार्बोहाइड्रेट खान्छौँ, कार्बोहाइड्रेट खाएपछि ग्लुकोज बन्छ। त्यो ग्लुकोज देखेपछि, जब ग्लुकोज निष्कासन भएको देख्छ पानक्रियाजले, पानक्रियाज एकदम इरिटेट हुन्छ। यो स्टेजमा पानक्रिया एकदम इरिटेट हुन्छ। इरिटेट भएपछि उसले के गरिन्छ भने प्रशस्त अत्यधिक मात्रामा इन्सुलिन निकालिदिने काम गर्छ। अनि त्यो इन्सुलिनले के गर्छ भने, इन्सुलिन त अब धेरै भयो, इन्सुलिनको सङ्ख्या त निकै बढ्यो, निकै बढेपछि अनि त्यो ब्लडमा भएको ग्लुकोजलाई त्यो इन्सुलिनले उठाएर लगेर जबरजस्ती लगेर सबै लगेर के गरिदिन्छ भने सेल्समा लगेर कोचिदिन्छ। ब्लडमा भएको जति पनि ग्लुकोज छ सब लगेर सेल्समा हालिदिन्छ। अनि यतिखेर गएर ब्लड टेस्ट गर्छौँ, ब्लड टेस्ट गर्दा के हुन्छ भने ब्लडमा ब्लड सुगरको लेभल कम देखिन्छ। ब्लड सुगरको लेभल अथवा भनौँ पिपी र यो चाहिँ फास्टिङको जुन ग्याप छ, ग्याप खासै हुँदैन। फास्टिङमा 80 छ भने पिपीमा 85 अथवा 90, अथवा कहिलेकाहीँ त के हुन्छ भने फास्टिङमा 90 छ भने पिपीमा 80 देखिन्छ। यस्तो किसिमको एउटा टेन्डेन्सी पनि देखिन्छ, जसलाई मैले भने यसलाई रियाक्टिभ हाइपरग्लाइसेमिया रियाक्टिभ हाइपरग्लाइसेमिया अथवा रियाक्टिभ हाइपोइन्सुलिमिनिया पनि भन्ने गरिन्छ। यो अवस्था पनि केही समयसम्म चल्छ, 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष चल्छ। त्यसपछि हामी फोर्थ स्टेजमा पुग्छौँ। फोर्थ स्टेजमा पुगेपछि के हुन्छ भने ब्लड सुगरको लेभल चाहिँ अब बढेको देखिन्छ। फास्टिङमा एबोभ 100 अनि पिपीमा एबोभ 125 यो अवस्था देखिन्छ। अनि यसको केही समयपछि नै यो ब्लड सुगरको लेभल चाहिँ अझ बढ्न जान्छ, ऱ्यापिडली नै बढ्न जान्छ र बढेर यो पिपी एबोभ 200, फास्टिङ एबोभ 125 यो अवस्था देखिन्छ तपाईँले टेस्ट गराउन जानुभयो भने। अनि डक्टरले यसलाई चाहिँ प्री डायबिटिज कन्डिसन भनिदिन्छ। प्री डायबिटिज कन्डिसन हो, तपाईँलाई अब कुनै पनि बेला अब डायबिटिजको चाहिँ देखिन्छ, चाहिँ गाह्रो साह्रो हुनसक्छ। अनि कतिले त यो अवस्थामै औषधि चलाइदिनु पनि सक्छ, कसैले चाहिँ औषधि होइन, तपाईँ अलिक खानपानमा अलिकति चाहिँ परहेज गर्नुहोस्, अलि एक्सर्साइज गर्नुहोस्
अलिकति स्ट्रेस कम गर्नुहोस्, यस्तो किसिमको सल्लाह सुझाव पनि दिन्छ। अनि तपाईँ भन्नुहुन्छ ठिक छ म हेर्छु। अनि त्यसपछि यो प्रोग्रेसिभ डिजिज हो, तपाईँले सही रूपमा यसलाई एड्रेस गर्नु भएन त्यतिखेर भने यो त प्रोग्रेसिभ डिजिज हो, बढ्दै जान्छ। त्यसपछि यो 5औं स्टेजमा पुग्छ। 5औं स्टेजमा पुगेपछि बाहिरबाट त खासै केही देखिँदैन, तर भित्र धेरै ड्यामेज भइसकेको हुन्छ। यसले किडनीमा धेरै असर गरिसकेको हुन्छ। लगभग 60% बढी किडनी चाहिँ ड्यामेज भइसकेको हुन्छ। कोरोनरी डिजिजको चाहिँ त्यहाँ चाहिँ सिम्टमहरू देखिन थाल्छ। तपाईँको रिप्रोडक्टिभ सिस्टम जुन छ त्यसमा सिभियर किसिमको चाहिँ विकनेस देखिन थाल्छ। यस्तो किसिमको समस्याहरू देखिन थाल्छ र ब्लड सुगरको लेभल पनि 200 भन्दा माथि गइसकेको हुन्छ। अनि डक्टरले तपाईँलाई औषधि चलाइन्छ। यहाँ चाहिँ अब तपाईँलाई इन्सुलिनको आवश्यकता छ, इन्सुलिन बढी प्रोडक्ट गर्नु पर्यो, इन्सुलिन बढी बनाउनु पर्यो भनेर इन्सुलिन बढाउने किसिमको औषधि तपाईँलाई प्रेस्क्राइब गरिदिन्छ। अनि त्यो औषधिले के गर्छ? औषधि तपाईँ बिहान 2 चक्की, बेलुका 2 चक्की अथवा डक्टरको प्रेस्क्रिप्सन अनुसार एडभाइस अनुसार कति चक्की कति बेला त्यो खानुहुन्छ। जब तपाईँ खानुहुन्छ नि त्यो औषधि, त्यो खाएपछि त्यहाँबाट घोडचडी निस्किन्छ। घोडचडी के हुन्छ? हातमा कोरा लिएर बसेको हुन्छ। अनि त्यो कोराले इन्सुलिन त्योलाई पानक्रियाले हान्छ अनि भन्छ इन्सुलिन निकाल। अनि पानक्रियाले लाचार भएर इन्सुलिन निकाल्छ। सकी नसकी इन्सुलिन निकाल्छ। अनि इन्सुलिनको सङ्ख्या धेरै भयो। धेरै भएपछि इन्सुलिनले त्यो ग्लुकोजलाई जबरजस्ती उठाएर लगेर सेल्सलाई एब्युज गर्दै, यसलाई जबरजस्ती गर्दै सेल्स लगेर हालिदिन्छ। बेलुका पनि त्यही गर्छ। जब औषधि खानुहुन्छ घोडचडी आउँछ कोरा लिएर, फेरि हान्छ। 2 थप्पड यता हान्छ, 2 थप्पड उता हान्छ। इन्सुलिन निकाल भन्छ, इन्सुलिन निकाल्छ। पानक्रियाले जब लाचार भएर इन्सुलिन निकाल्छ। इन्सुलिनले फेरि त्यो ग्लुकोजलाई लगेर त्यहाँभित्र ठुस दिने काम गर्छ। त यो क्रम पनि चल्छ केही समयसम्म, केही वर्षसम्म चल्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि चल्छ। तपाईँ भन्नुहुन्छ एउटा ट्याब्लेट खाएर काम चलिरहेछ भने ठिकै छ, तपाईँ ट्याब्लेट खानुहुन्छ। आज एउटा ट्याब्लेट खानुभयो, त्यो केही समयपछि 2टा ट्याब्लेट दिइन्छ, त्यसपछि फेरि 4 ट्याब्लेट गरिदिन्छ। ट्याब्लेट बढाउँदै जान्छ। के भने त्यो पहिलाको डोज त काम नगर्ने भयो, डोज बढ्दै जान्छ। अनि त्यसपछि एउटा यस्तो पोइन्टमा पुगिन्छ, जति डोज बढाए पनि ओरल मेडिसिनले अब पानक्रियालाई कुनै पनि स्टिमुलेट गर्न नसक्ने अवस्था पुग्छ र इन्सुलिन निष्कासन हुन बन्द हुन्छ। अब इन्सुलिन निस्किन, ब्लड सुगर त ब्लडमै देखियो। अब फेरि गाह्रो हुन थाल्यो, अप्ठ्यारो हुन थाल्यो। अनि डक्टरले बुझ्छ तपाईँलाई अब औषधिले काम गरिरहेको छैन भनेर। अब तपाईँ 6th स्टेजमा पुग्नुभयो, जतिखेर अब तपाईँलाई औषधि होइन इन्सुलिनको इन्जेक्सन रेकमेन्ड गरिन्छ। अब कति डोज लिने हो, कति एमजी लिने हो त्यो डक्टरले भन्छ। अनि पेटबाट तपाईँलाई इन्सुलिनको इन्जेक्सन दिने गरिन्छ। त्यो इन्सुलिनको इन्जेक्सनले पनि तपाईँलाई केही समयसम्म भर्थे गर्छ, काम चल्छ। त्यसपछि एउटा यस्तो अवस्था आउँछ, इन्सुलिन इन्जेक्सनले पनि तपाईँलाई चाहिँ कुनै असर गर्न छोड्छ। त्यसरी इन्सुलिनले पनि काम गर्न छोडिसकेपछि अनि डक्टरले भन्छ अब तपाईँले त डायलिसिस गर्नुपर्ने नै भयो। सुरुमा हप्ताको 1 चोटिबाट सुरु हुन्छ, त्यसपछि हप्ताको 2 चोटि हुन्छ। रगतलाई चाहिँ फिल्टर गरिन्छ। अनि यो अवस्था पनि केही समयसम्म चल्छ। अनेक कमी कमजोरी सहँदै, अनेक कष्ट थेक्दै तपाईँले इन्सुलिन गर्नुहुन्छ, के डायलिसिस गर्नुहुन्छ। त डायलिसिसको पनि एउटा हद हुन्छ, एउटा समय सीमा हुन्छ। त्यसपछि डायलिसिसले पनि काम गर्न छोड्छ। डायलिसिस पनि इनइफेक्टिभ हुन्छ। त्यसपछि अनि डक्टरले के भन्छ, अब त एउटै उपाय बाँकी छ, अब तपाईँको किडनी ट्रान्सप्लान्ट गर्नैपर्छ।
अब तपाईँ किडनी ट्रान्सप्लान्टको लागि किडनी डोनर खोज्नुहुन्छ, पैसाको जो गर्नु होला अथवा कुनै आफन्तको लिनु होला, जे होला, किडनी ट्रान्सप्लान्ट गर्नु। किडनी ट्रान्सप्लान्टले पनि केही समय मात्रै काम गर्ने, त्यसको पनि केही समय सीमा हुन्छ। त्यसपछि त्यसले पनि काम गर्न छोडिसकेपछि अनि त्यसपछि भगवान भरोसा, अर्को उपाय छैन। त यसैले भनिन्छ यो डायबिटिसलाई प्रोग्रेसिभ डिजिज भनेर, इनक्युरेबल डिजिज भनेर। मोडर्न मेडिकल साइन्समा यस्तो किसिमको एप्रोच छ। तर यो यस्तो होइन, यसलाई सहजै रिभर्स गर्न सकिन्छ, यसलाई पुनरावृत्ति गर्न सकिन्छ, यसलाई क्योर गर्न सकिन्छ। बडो सजिलो तरिका, बडो सस्तो तरिका, सर्वसुलभ तरिका यो न्युट्रिसन थेरापीमा छ। खानपानबाट यसलाई हामी सम्बोधन गर्छौँ। यसको कुनै पनि साइड इफेक्ट बिना, बरु प्रशस्त साइड बेनिफिट सहित यसलाई केही घण्टादेखि केही महिनाभित्रमा यसलाई हामी चाहिँ रिभर्सल गर्न सक्छौँ। लिङ्कन युनिभर्सिटीबाट डिग्री हासिल गरेपछि म यो अभियानमा लागेको छु। यदि तपाईँ यस सम्बन्धी कुनै सल्लाह लिन चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोस्। यो मुलुकलाई डायबिटिज मुक्त बनाउन तपाईँ हामी मिलेर पहल गरौँ। जसरी यो देशलाई हामीले बिफहरू मुक्त देश अथवा पोलियो मुक्त देशको रूपमा यसलाई हामीले बनायौँ, त्यस्तै किसिमले डायबिटिज मुक्त देशको रूपमा यसलाई गर्नको लागि पहिला तपाईँले आफ्नो डायबिटिजलाई ठिक पार्नु पर्यो। तपाईँ आफू डायबिटिजबाट मुक्त हुनु पर्यो, अनि तपाईँले आफ्नो वरिपरिकोलाई मुक्त बनाउनु पर्यो, अनि यो देश डायबिटिज मुक्त देश हुन्छ भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।